नमस्कार, यहाँ सबैलाई आजको हेल्थ ब्रिफिङमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्म त हाम्रो सिक्किमका टोटल ब्युरो लिएर म यहाँ आइरहेछु जुन यस प्रकार छ र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 1,160,000 हाम्रो टोटल टेस्ट पुगिसकेको छ र यसमा तपाईको टोटल एक्टिभ केसेस 2,637 2,637 पुगिसकेको छ र यसमा हाम्रो सबसे राम्रो कुरा के छ भन्दाखेरि तपाईको 6,869 जना चाहिँ तपाईको टोटल निको भइसकेको छ मतलब जाति भइसकेको छ कोभिड मुक्त भइसकेको छ किनकि यसलाई हामीले टोटल कन्फर्म केसेस सँग हेर्नु हो भने 9,878 आजसम्म हाम्रोमा टोटल कन्फर्म केसेस भएको छ सिक्किममा र यसमा चाहिँ 6,869 जना चाहिँ तपाईको रिकभरी पनि भएको छ सो यो हिसाबले हाम्रो रिकभरी पनि राम्रो छ सो यो तपाईको यति जना कन्फर्म केसेसमा आजसम्म दुर्भाग्यपूर्ण हाम्रो 167 जना चाहिँ तपाईको एक्सपायर पनि बित्नु पनि भएको छ सो यो हाम्रो भयो त्यानि अर्को आउट माइग्रेटेड हाम्रो धेरै जना बाहिर पनि जानुहुन्छ यसमा 205 जना आजसम्म गइसक्नु भएको छ यसमा हाम्रै मान्छेहरू पनि छ को बाहिर जानुहुने ट्रिटमेन्टको लागि रिफर भएकोहरू कोही तपाईको टुरिस्टहरू छ जाँदैछ यसमा र आइसियुमा अहिले भने तपाईको एसटीएनएममा 10 जना छ भने सीआरएसमा 4 जना एडमिट छ र हाम्रो एसटीएनएममा आज 5 जना डिस्चार्ज भएको छ र अरुमा भएको छैन र यो जो 5 जना डिस्चार्ज भएको छ उहाँहरू होम आइसोलेसनको लागि उहाँले पूर्ण रूपले गएर आफ्नै जुन चाहिँ टोटल आइसोलेसन पिरियड छ डाक्टरले भनेको हुन्छ त्यो चाहिँ उहाँले पूरा गर्नुपर्ने हुन्छ यसपश्चात अहिले प्रेजेन्टली 133 जना चाहिँ एसटीएनएममा एडमिट छ भने 12 जना मंगनमा छ 4 जना गेजिङ हस्पिटलमा छ यो 4 जनामा तपाईको हाम्रो डायलिसिस गर्नेहरू पनि हुनुहुन्छ सीआरएसमा 97 जना तपाईको एडमिट छ र यसरी नै आज हाम्रो कोभिड केयर सेन्टर वेस्ट सिक्किमबाट 1 जना डिस्चार्ज भएको छ भने हाम्रो टोटल न्यू रिकभरी 116 जना मतलब होम आइसोलेसनबाट पनि धेरै जना डिस्चार्ज भएको छ पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गरेर र उहाँहरू न्यू रिकभरी नयाँ निको भएको नयाँ जाति हुनेको कोभिड मुक्त हुनुभएकोहरू हुनुहुन्छ र एक दिनमा हिजो 808 जनाको टेस्ट भएको रहेछ यसमा 650 जनाले आरटिपिसिआरबाट टेस्ट गर्दा 158 जना चाहिँ पोजिटिभ आएको छ 6 जना ट्रुनेटमा टेस्ट भएको छ र यसमा 1 जना पोजिटिभ आएको छ भने 152 जनाले ऱ्यापिड एन्टिजेन टेस्टमा टेस्ट गर्नुभएको छ र यसमा 68 जना पोजिटिभ आएको छ उसो गर्दा हाम्रोमा 227 जना नयाँ केसेस देखिँदैछ यो 227 जनालाई हामीले बार्नु पर्यो भने इस्टमा 143 वेस्टमा 32 साउथमा 52 जना पोजिटिभ आएको छ र अब तपाईँहरूको अगाडि म उहाँ कुन कुन एरियाबाट आएछ भनेर राख्नु पर्दा पहिला हामीले आरटिपिसिआरको कुरा गर्नुपर्दा यो जुन चाहिँ तपाईँको एसटिएनएम हाम्रो फ्लु क्लिनिकमा टेस्ट भएको एकजना गेजिङ निवासी दुईजना मिडल स्यारी मामगाउँ एकजना यहाँनिर हाम्रो डेभलपमेन्ट एरियाको एड्रेस दिनुभएको छ उहाँको मोबाइल फोन गर्दाखेरि स्विच अफ भनिँदैछ र उहाँलाई मेसेज दिएको छ उहाँ 49 वर्षको महिला हुनुहुन्छ डेभलपमेन्ट एरियाबाट कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् डेभलपमेन्ट एरिया 49 इयर्स फिमेल अर्को एकजना आहोबाट एकजना तादुङ ग्रिन्डल स्कुल रोड एकजना रङ्ली एकजना मिडल लुइङबाट तिनजना तपाईँको तातङचेन बिलो डिजी बङ्गलो दुईजना ग्रिन्डल स्कुल रोड दुईजना स्यारीका एजी क्वार्टर एकजना रिनक एकजना तादुङ एकजना स्वास्तिकका बिलो एसबीआई एटिएम एकजना फेरि लुइङ 5 माइल एभव सिक्किम मिल एकजना लोवर सिचे एकजना मामरिङ डेभलपमेन्ट एरिया एभव एक्सिस ब्याङ्क एकजना बिलो वेस्ट पेन सिनियर सेकेन्डरी स्कुल एकजना हाम्रो एसकेएमबाटै पोजिटिभ आउनुभएको त्यहाँको पेसेन्ट त्यहीँ एडमिट हुनुहुन्छ अस्ति त्यहीँ नै एडमिट थियो अहिले पनि त्यहीँ नै हुनुहुन्छ अर्को फेरि सेम एकजना एसकेएम हाम्रो तलै सर्जरीमा हुनुहुन्छ अस्ति त्यहाँ जानुभएको थियो त्यहीँ नै हुनुहुन्छ अहिले पनि त्यहीँबाट पोजिटिभ आउनुभयो त्यहीँ नै हुनुहुन्छ उहाँहरू अर्को एकजना अप्परमा पनि एकजना तातङचेन बिलो वेस्ट पेन सिनियर सेकेन्डरी स्कुल एकजना खेसे सामदुङ एकजना स्यारी गभर्मेन्ट क्वार्टर स्यारी एकजना मानवीर कलोनी एकजना जोरथाङ एकजना डेभलपमेन्ट एरिया दुईजना हेलिपेड एकजना तपाईँको टिएनए क्वार्टर बिलो प्रिन्सिपल अफिस एकजना साङ एकजना बिलो तामाङ गुम्बा एकजना जोरथाङ दुईजना बुर्तुक एकजना तापाङ नियर ओल्ड डियर पार्क एकजनाले फेरि रेस्पोन्ड गर्नु भएको छैन उहाँ सिच्चे निवासी 30 वर्षको महिला हुनुहुन्छ उहाँलाई फोन लागेको छ र उहाँले रेस्पोन्ड गर्नु भएन तपाईँलाई मेसेज छोडेको छ तपाईँले काइन्डली ब्याक कल गरिदिनुहोस् या त तपाईँले हाम्रो 1070 या त 102 108 पनि फोन गर्न सक्नुहुन्छ जतिजनाको यहाँ नाम हामीले भन्दैछ एकजना आहो निवासी एकजना सिचेका सुमिन कलोनी
तीन जना चार मैन निवासी हुनुहुन्छ र उहाँले पनि कन्ट्याक्ट भइसकेको छ। हाम्रो अर्बन कर्नरमा भएकोमा एकजना तातुङ छन् निवासी हुनुहुन्छ, एकजना नियर तामुङ गुम्बा, एकजना तादुङ नियर गभर्मेन्ट कलेज, एकजना बिलो डिनोडिया नामदङ, एकजना डेभलपमेन्ट एरिया, एकजना तपाईँको आर्मी क्याम्पमै हुनुहुन्छ र यहाँ आर्मी उहाँको त्यो आर्मी प्रोटोकल फलो गरिन्छ सन्देको जस्तो। यो सिङतामको अन्डरमा भएकोमा सातजना तपाईँको बर्दाङ, एकजना खामदुङ, दुईजना शान्तिनगर, एकजना कुमरेक, एकजना एनएसपिसी, एकजना मार्तम, एकजना सुमिन, एकजना समरदुङ, त्यहाँदेखिको एकजना लोवर सुमिन, दुईजना बागेखोला, चारजना आइपिएम, एकजना सिङताम, एकजना सिरवानी, दुईजना टोपाखानी, चारजना गोरेटार, एकजना दिक्चु, दुईजना साङखोला, एकजना लिङ्के, एकजना वेस्ट पाण्डव। अनि यो वेस्टमा टेस्ट भएको एकजनाले गेलुङ एड्रेस दिनुभएको छ, तिनजना चाकुङ, एकजना थर्पो, एकजना सोरेन, चारजनाको साङदोर्जी, छजना सुल्डुङ, एकजना ताकुथाङ। साउथको अन्डरमा भएकोमा एकजना जोरथाङ फायर स्टेसन, दुईजना रातेपानी मिडल रातेपानी, एकजना लोवर नागी अप्पर काभ्रे, एकजना नामथाङ, दुईजना फुङ्ला, एकजना लिङ्गु, एकजना लोवर गाङ्ग्योङ, तिनजना याङयाङ, एकजना नयाँ बजार, एकजना नाम्ची, एकजना घुम, एकजना आसङथाङ, एकजना पाबोङ, एकजना कामरङ, एकजना लोवर तार्कु, दुईजना किमिटी गार्डन, दुईजना कमार गाउँ टिमी, छजना लोवर तनक, चारजना राबङ्लाको एड्रेस दिनुभएको छ। अब सिआरएचमा जुन चाहिँ आरटिपिसिआर भएको छ त्यसको डिटेल तपाईँको अगाडि राख्नु पर्दा फेरि एकजनाको एड्रेस छ छोता सिङताम, एकजना इन्द्र बाइपास रामुदामो कलोनी वा प्राइमेरी कन्ट्याक्ट, एकजना सालुगरा उहाँ यहाँ आएर टेस्ट गर्नु भएको रहेछ तर यहाँबाट अहिले गएर सिलिगुडी सालुगरामा हुनुहुन्छ र त्यो पनि खबर भइसकेको छ। एकजना आहो रानीपुल, एकजना हिट्टी डाँडा रानीपुल, दुईजना नियर होटेल मीनाक्षी बिलो सिपिडब्ल्युडी भाजरा बलुवा खानी दिनुभएको छ, एकजना छ माइल अपोजिट केएन प्योर, एकजना ब्ल्याक क्याट डिभिजन तादुङ आर्मीकै हुनुहुन्छ, उहाँको आर्मीको प्रोटोकल फलो हुन्छ, एकजना रम्फू, एकजना नियर हाई स्कुल रोड यो एबभ खाङ्री पेट्रोल पम्प, एकजना फेरि सेम तपाईँको टेस्ट गरेर फोन गर्दा उहाँ वेस्ट बेङ्गलमा हुनुहुन्छ, एकजना आइबिएम रम्फू, त्यहाँदेखिको फेरि एकजनाको तपाईँको यहाँनिर हामीले हेर्दा फेरि आसाम लिङ्जे, दुईजना लुङसे तापुङ अपोजिट गेस्टको तापमा, एकजना साजोङ रुम्टेक, एकजना नियर पिएस रानीपुर। सिआरएचबाट टु नेट पनि भएको थियो, एकजनाको बर्फोक वेस्ट सिक्किम एड्रेस दिनुभएको छ। अब तपाईँको अगाडि ऱ्यापिड एन्टिजेन टेस्टको डिटेल राख्नु पर्दाखेरि एकजना रुम्टेक मोनेस्ट्री, चारजना रङ्का मोनेस्ट्री, एकजना देउराली नियर एसबिआई, एकजना बोजोगारी नियर शिव मन्दिर, एकजना सिङताम बजार, एकजना छ माइल, एकजनाको एड्रेस यो आरिथाङ नियर घोषकान, एकजना लोअर पयु साउथ, एकजना स्यारी बिलो कोअपरेटिभ, एकजना एनजी मार्क, एकजना डिपिएच, एकजना लिङदिङ बिलो ट्याक्सी स्ट्यान्ड, एकजना रेखोला, एकजना अप्पर स्यारी, एकजना लिङ्गी पयु साउथ बर्मेकको अन्डरमा भयो, बर्मेक साउथको अन्डरमा भयो, एकजना अप्पर टोकल नियर एग्रिकल्चर फार्म, एकजना रेसेप दलित नियर देवी मन्दिर, एकजना अप्पर टोकल, एकजना निच रामगे। नामथङको अन्डरमा भएको एकजना नामथङ काभ्रे नियर केबी क्वार्टर, यसमा यो एड्रेसमा तपाईँको तिनजना, एकजना नामथाङ बजार, तिमीको अन्डरमा भएको एकजना लोवर तारको नियर प्राइमरी स्कुल, तिनजना अप्पर तारको नियर मन्जुसुरी स्कुल, एकजना आइफलटार नियर प्राइमरी स्कुल, राबङ्लाको अन्डरमा मामपुर नियर ट्री हाउस, नाम्चीको अन्डरमा दुईजना पोकु नियर स्कुल सिनियर सेकेन्डरी स्कुल बेन, एकजना देथाङ, एकजना नियर गुरुङ गुम्पा तिन्टेक। डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डरमा भएको एकजना नियर गेजिङ डिग्री कलेज, एकजना एसएनटी कलोनी गेजिङ, एकजना छङसुङ, एकजना दरब, एकजना क्योङसा, तिनजना गेजिङ, एकजना फेरि दरब, एकजना निया बस्ती, एकजना हिगाउँ, एकजना अप्पर माङमु, एकजना रिन्चेपुङको अन्डरमा सामदुङ, टासिदिङको अन्डरमा मिडल चोङराङ टासिदिङ, एकजना डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डर ब्यादुङ, पाक्योङ इस्टको अन्डरमा भएको एकजना कार्थक, एकजना पाछेखाने, सामदुङको अन्डरमा भएको आठजना लोवर सामदुङ, डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा एकजना तिमितारको, एकजना लिङ्गी, रिनकको अन्डरमा एकजना रिनकै हुनुहुन्छ, रम्फू पिएचसीको अन्डरमा भएको एकजना माझीटार, दुईजना कुमरेक, माचुङको अन्डरमा रेकिप दिनुभएको छ। यसो गर्दा 227 जना तपाईँको, 158 जना आरटिपिसिआरमा, 68 जना ऱ्याटमा, 1 जना टुर्नेटमा। यो भयो तपाईँको आँक्रा हाम्रो यो पोजिटिभ आउनेको। र अब तपाईँको अगाडि फेरि हाम्रो दुईजना डेथ हामीले देखा परिएको छ। यहाँ एकजना 60 वर्षको महिला लाल बजार निवासी हुनुहुन्छ भने एड्रेस दिनुभएको छ भने, एकजना 48 मेल रिन्चेपुङ,
सो दुईजना हाम्रो डेथ डिक्लेयर भएको छ। र हामीले भ्याक्सिनको कुरा गर्नु पर्दा फेरि फर्स्ट डोज लाउने 109 जना थियो भने 481 जनाले सेकेन्ड डोज लगाए, यसो गर्दा टोटल हिजो मात्र सिक्किममा 590 जनाले सिक्किमभरिमा डोज लगाएको छ। र तपाईँहरूको अगाडि यहाँनिर हामी इम्पोर्टेन्ट मेसेज छ, र आज हाम्रो माननीय मुख्यमन्त्रीले पनि अपिल गर्नुभएको छ सबैजनालाई के कसो कसो गर्नु पऱ्यो, र उहाँले पनि मेसेज दिनुभएको छ। यो मेसेज हामी तपाईँलाई हिजो पनि दिएको थियो, हामी आज पनि तपाईँलाई दिँदैछ। भोलिदेखि अर्बन पिएचसी जुन चाहिँ ओल्ड स्टेडियममा जुन चाहिँ भ्याक्सिन भइरहेको थियो, त्यो भ्याक्सिन चाहिँ हाम्रा ठाकुरबारी एमजी मकको माथिल्लोपट्टि जुन चाहिँ ठाकुरबारी मन्दिर छ त्यहाँको मुनिपट्टि हलमा हुनेवाला छ। र भोलिदेखि जति पनि तपाईँहरू त्यहाँ आउनुहुँदैछ तपाईँहरू ठाकुरबारीपट्टि आइदिनुहोस्। तपाईँलाई यो हाम्रो नम्र निवेदन छ। र यहाँनिर तपाईँहरूको 18 वर्षदेखि 44 वर्षको रेजिस्ट्रेसन भइरहेको छ कोविनमा। तपाईँहरूले गएर कोविनमा गएर कोविन.co.inमा गएर या आरोग्य सेतुको माध्यमबाट त्यो एपमा जानु भएर तपाईँहरू रेजिस्ट्रेसन गरिराख्नुहोस्। अलिक बादमा तपाईँहरूको जब हाम्रोमा भ्याक्सिन एस एन वेन हाम्रोमा एभाइलेबल हुन्छ तपाईँलाई हामी सबैलाई अलर्ट गरिराखेर तपाईँलाई भ्याक्सिन लाउनेछ। र यसको पनि आज घोषणा भइसकेको छ सिएम साहबको माध्यमबाट, र हामी यो सबै काम गर्नेछौँ। र अर्को कुरा, कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नु एकदमै जरुरी छ, भ्याक्सिन लगाइसकेकोले पनि भ्याक्सिन नलगाएकोले पनि। कोभिड एप्रोप्रिएट बिहेभियर के हो सबैलाई याद भएकै कुरा छ, मास्क सही प्रकारले सही तरिकाले लगाउनु, हात बारम्बार धुनुपर्ने साबुन पानी लगाएर, आँखा नाक छुनदेखि बाँच्नुपर्ने, फिजिकल डिस्टेन्सिङ 6 फिटको दूरी जति शब्द राख्नु सक्नु राख्नुपर्ने, अनि जतिजना पनि कन्ट्याक्टमा आउनु भएको हुन्छ पोजिटिभको उहाँले आफूलाई आइसोलेट गर्ने 11 दिनको क्वारेन्टाइन पिरियड हुन्छ, सिम्टोमेटिक भयो भने त्यो बिचमा आएर टेस्ट गर्नुपर्ने। त्यहाँदेखिको यदि सिम्टोमेटिक हुँदैछ भने तपाईँ आएर टेस्ट गर्नुपर्ने। अब यहाँनिर अघि एउटा कुरा भन्दै थियो, भ्याक्सिन लगाइसके तापनि, भ्याक्सिन सेकेन्ड डोज लगाइसके तापनि तपाईँहरूले यो फलो गर्नुपर्ने हुन्छ कोभिड एप्रोप्रिएट बिहेभियर। किन भन्दाखेरि तपाईँहरूलाई भ्याक्सिन सेकेन्ड डोज लगाएर हाम्रो बडी दुई हप्ता जस्तोमा एन्टिबडी डेभलप हुन्छ, यसले फाइट गर्नु हामीलाई कोभिडसँग लडाइँ गर्नुको लागि हामीलाई एकदम बडीलाई सक्षम बन्न तयारी राखेको हुन्छ, वार गर्नुलाई रेडी हुन्छ। जस्तो हामी सङ्क्रमित हुन्छ, सङ्क्रमित भएको खण्डमा यो एन्टिबडीले फाइट गर्छ र हामीलाई कुनै पनि गम्भीर लक्षण आउनुदेखि हामीलाई बचाउँछ। र यसो गर्दाखेरि कोभिड हुँदैन होइन, कोभिड हुनसक्छ हामीले केयरलेस गर्यो भने, तर हामीले आफूलाई बचाउनु पर्यो। र हामीले आफूलाई यदि बचाएन भने, हामी केयरलेस भयो भने हामी कोभिड लाग्न सक्छ, तर भ्याक्सिनेटेड छ भने हाम्रो बडीमा हाम्रो शरीरले यसलाई लडाइँ गर्ने क्षमता हाम्रो पहिला भइसकेको हुन्छ र एकदमै फाइट गर्छ, र फाइट गरिसकेर हामीलाई फेरि कोभिडसँग लड्नुमा एकदमै सक्सेसफुल हामीलाई बनाउँछ। यो कुरा हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँहरू सबैलाई एउटा अपिल पनि छ, जति पनि अहिले पनि हेर्नुहोस् मास्क यसो बाटोतिर फ्याँकेको देख्छ है, कृपया त्यो नगरिदिनुहोस्, एउटा प्याकेटमा हालिदिनुहोस्, घरमा गएर पनि यो गरेर फ्याँक्नुपर्ने हुन्छ, तपाईँले एकदमै याद गरिदिनुहोस्। अनि जति पनि कोभिड पोजिटिभ पेसेन्टहरू हुन्छ तपाईँहरू घरमै राम्रोसँगले बस्नु भएको होला, हामी यो सबै आशा राख्छ, घरभित्र बसिदिनुहोस्, आइसोलेट घर परिवारसँग पनि नभेटिदिनुहोस्, र प्राइमेरी कन्ट्याक्टहरू पनि घरबाट निस्किनु भएन, बाहिर घर कन्टेन्ट भएको हुन्छ है, तपाईँहरू पनि त्यो सिम्टम्स आयो भने तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ, र यो तपाईँले गरिदिनुहोस्। र जस्तो हाम्रोमा त्यहाँनिर विभिन्न नामहरू हामीले त्यहाँ लिस्ट र डाइरेक्टरी नै बनाएर यसमा मिडियामा छोडिसकेको छ, र त्यो नम्बरको हिसाबले तपाईँले एम्बुलेन्सलाई गर्नुपर्ने हुने कि कुन चाहिँ इन्फर्मेसन तपाईँलाई चाहिन्छ त्यो तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ। अन्यथा हाम्रो जुन 1070 नम्बर छ या अथवा 102 या 108 नम्बर छ, यसमा पनि तपाईँले फोन गरेर धेरै महत्त्वपूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। सबैजना नआतिकन एकदम घरमा बसिदिनुहोस्, हामी सबैजनाले मिलेर यो लडाइँ लड्नुपर्ने हुन्छ। हाम्रो एकदमै उच्च स्तरदेखि नै, हाम्रो माननीय मुख्यमन्त्रीदेखि नै यो लडाइँ सुरु गरिसकेको छ, हामी सबैजना पनि यसमा लडाइँ गर्नुमा लागिसकेका छौँ, र हामी सबैजना मिलेर यसमा लडाइँ गर्नुपर्छ र हामीले जित हासिल गर्नुपर्छ। यसको लागि हामी एक एकजनाको हेल्थ इम्पोर्टेन्ट हुन्छ, र हामी एक एकजनाको स्वास्थ्य नै हाम्रो धन हो भन्ने कुरा यहाँबाट आउँछ। हामीले आफूलाई प्रोटेक्ट गर्यो भने, सुरक्षित राख्यो भने हामीले हाम्रो घर परिवारलाई सुरक्षित राख्न सक्छ। यो त्यहाँदेखिको तपाईँको घर परिवार सुरक्षित बस्यो भने गाउँ समाज सुरक्षित, र अन्तमा गएर हाम्रो प्यारो राज्य सिक्किममा सुरक्षित बस्न सक्छ र कोभिड मुक्त हामी गर्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।